साथीहरूलाई हार्दिक नमस्कार। आज मेरो थोरै लाइनमा समस्या भएको कारणले म आज यहाँ बत्ती गयो घरमा। यो आज लाइट गइरहेको छ तर हामी इन्भर्टरबाट स्मार्ट बोर्ड धानेन इन्भर्टरले, त्यस कारणले म आज तपाईहरुसँग स्लाइड शो मार्फत आउँदैछु। एकछिन धैर्य गर्नु होला। यहाँ म आज शिक्षा सक्षमता र संरचना दुईटा मैले अहिलेसम्म पढाएको छैन, त्यही विषयवस्तुमा अगाडि बढ्छु है म। नमस्कार साथीहरु, नातिनुस् है। आज यहाँ लाइनले धानेन, हाम्रोमा लाइन गयो, इन्भर्टरले स्मार्ट बोर्ड धानेन, किनकि हाम्रो यहाँ धेरै दुई तीनवटा विषयवस्तु छन्। र अब म जान्छु, अब म विषयवस्तुतिर गएँ, विद्यालय शिक्षाको संरचना र प्रकारतिर गएँ है। ल साथीहरु, म आज कतातिर जान्छु? विद्यालय शिक्षाको संगठन र संरचनातिर जान्छु। म आज आफ्नै निजी निवासबाट अगाडि बढिरहेको छु। ल अब सबै साथीहरुले त हेर्नु होला है त। ल म यतातिर गएँ है त। अब तपाईहरुलाई विद्यालयको शिक्षाको संगठन र संरचना, अब कतिपय साथीहरुले स्क्रिनशट पनि गर्नु होला, लेख्न भ्याउनुहुन्न। छिटो छिटो जान पर्ने कोर्स छ माध्यमिक तहलाई, पछि आधारभूत तहका लागि अलि स्लोली गरौँला। अहिले चाहिने अलि फास्ट जान पर्ने भएको कारणले एप्लिकेसनमा तपाईहरुको यो छ अथवा युनियन कोषले लिनु होला र अनि त्यसलाई सर पढ्नु होला। अगाडि राख्नु अनि यो स्लाइड हेर्नु के छिटो हुन्छ है त। ल म अगाडि बढेँ। अब शिक्षाको इस्तिहार 1996 अनुसार शिक्षाको संरचना कति रहेछ हेर्नुस् त। शिक्षाको संरचना कति रहेछ हेर्नु त। शिक्षाको संरचना कति रहेछ? 5 3 हो, 5 रहेछ, 5 3 10 रहेछ। ल हेर्नुस् शिक्षाको संरचना है, 5 3 2 गरेर 10 वटा रहेछ। 1 5 सम्म प्राथमिक, 6 8 10 सम्म मिडल, 9 10 सम्म हाई स्कुल, यसरी व्यवस्थापन गरेको रहेछ। यो बुझ्नु पर्यो तपाईहरुले, पहिलो कुरो हो। अब त्यसपछि अगाडिको छुट्यो, सुरुमा अगाडिको पार्ट छुटेछ, एकैछिन है। यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा अनुसार 5 3 2 अगाडिको पार्ट छुट्याएर यता हेर्नुस् है त। सुरुमा शिक्षाको इतिहारतिर जानु पर्यो। 3 रहेछ, 4 रहेछ, 3 रहेछ, यसरी 10 रहेछ। यो प्राथमिक त 1 देखि 3, निम्न माध्यमिक त 4 देखि 7, माध्यमिक त 8 देखि 10। ल यो विद्यालय शिक्षाको संरचना शिक्षाको इतिहार 1996 अनुसार 3 4 3। 3 भनेको प्राथमिक तह हो, 4 देखि 7 भनेको निम्न माध्यमिक तह, माध्यमिक तह 8 देखि 10। र अब नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले एउटा 3 बनाएर छ, 2 रहेछ, 3 रहेछ, अनि के रहेछ 2 रहेछ। यसरी यसले नै शिक्षाको संरचना 3 2 3 2 3 2 3 2 कति सजिलो छ। 2011 अनुसार 3 2 3 2 रहेछ। 1 3 सम्म प्रारम्भिक पाठशाला, 4 5 देखि प्राथमिक पाठशाला, 6 8 देखि माध्यमिक पाठशाला र 9 10 बाट विद्यालय भनेर यसरी छुट्याएको रहेछ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले भनेर बुझ्नु पर्यो है त। अब म गएँ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011, यसले के पनि गरेको छ, 5 र के पनि 5 पनि। ल हेर्नुस् 5 र 5 10 पनि भनेको रहेछ। सर्वाङ्गीणले 5 र 6 गरेको छ। अब यसरी थाहा पाउनु पर्यो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले 5 र 6 11, 1 देखि 5 सम्म पाठशाला, 6 देखि 11 सम्म विद्यालय, 12 देखि 15 सम्म कलेज त भनेर यसरी व्याख्या गरेको छ भनेर हामीले थाहा पाउनु पर्यो। यो स्क्रिनशट गर्नु है, छिटो छिटो स्क्रिनशट। यसलाई स्क्रिनशट गर्नु होला साथीहरु, स्क्रिनशट गर्नुभयो भने सजिलो हुन्छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिला 3 2 3 2 रहेछ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार 5 र 5 रहेछ है। थोरै त्यहाँ मैले भन्नमा गल्ती भयो होला, यसलाई सच्याउनु। यसलाई स्क्रिनशट गर्नु होला। आज यहाँ मेरो बत्तीको समस्याले गर्दाखेरि म आज स्लाइड शोमा आइरहेको छु। ल अब हामी जाउँ राष्ट्रिय शिक्षा पद्धति योजना 2028। एकदमै इम्पोर्टेन्ट छ, सबभन्दा सोध्ने यही हो। राष्ट्रिय शिक्षा
343 रहेछ ल। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार यसको संरचना 343 छ। कक्षा 1 देखि 3 सम्म प्राथमिक तह, 4 देखि 7 सम्म निम्न माध्यमिक, 8 देखि 10 सम्म माध्यमिक तह भनेर भनेको छ। अब यो तपाईहरुले जान्नु पर्यो। शिक्षाको संरचना हाम्रो कोर्समै छ, तपाईहरुले हेर्नु होला। उच्च शिक्षाको पनि कुरा गरेको छ, सिफारिसको कुरा गरेको छ यसमा। अब पाठ्यक्रम कार्यान्वयन योजना 2028 अनुसार धेरै अब सर्टकटमा जाउँ है। यो पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार यो 5 छ, 5 2 3 गरेर कति छ? 10 छ। ल हेर्नुस्, 5 2 3 र 10 यो छैन माउस। पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार 5 2 3 10 यसरी व्याख्या गरेको छ। ल राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार 5 3 2 2 यो 12 कक्षा पो जोड्यो यसमा है। 12 कक्षा 12 सम्म उच्च माध्यमिक शिक्षा जोडेको कसले? राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस है त। यी 5 कक्षा प्राथमिक, 8 कक्षा 6 देखि 8 सम्म निम्न माध्यमिक, 9 देखि 10 सम्म माध्यमिक, 11 देखि 12 उच्च माध्यमिक तह भनेर यसरी विद्यालयको संरचनालाई 12 कक्षा सम्म लगेको राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार भनेर हामीले बुझ्नु पर्यो है त। अगाडि गए, अगाडि बढे म। विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी ले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले के भनेको छ त हेर्नुस्। विद्यालय क्षेत्र सुधार योजना कार्यक्रम र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले 8+4 भनेको छ। अब यो तपाईहरुले 9+4 पनि भनेर झुकिरहनु भएको छ। यहाँ हेर्नुस् 8+4 हो, 9+4 हैन। धेरैले सोधिरहनु हुन्छ यो क्वेशन। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय संरचनालाई 8+4 1 देखि 8 सम्म आधारभूत, 9 देखि 12 सम्म माध्यमिक है यसरी व्याख्या गरेको छ। र एसएसआरपी ले पनि 8+4 भनेर व्याख्या गरेको छ। यो तपाईहरुले एसएसआरपी विद्यालय क्षेत्र सुधार योजना राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 यसले सँगै गरेको छ। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अगाडि र पछाडीका कुराहरु यहाँ व्याख्या गरिसकियो। अब म अगाडि बढे। यसलाई स्क्रिनशट गर्नु भने सजिलो हुन्छ। ल हेर्नुस्, फेरि एकपटक सुरुबाट स्क्रिनशट गर्नुस्। सुरुबाट स्क्रिनशट गर्नु, ढिलो आउने साथीहरुले नि स्क्रिनशट गर्नु। स्क्रिनशट हो, यसलाई स्क्रिनशट गर्नु होला। यसलाई स्क्रिनशट गर्नु भने सजिलो हुन्छ है। सर स्क्रिनशट गर्नु त यसमा बुझ्न सजिलो छ। अनि भयो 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 अहिले आजले पुग्यो। भयो हुन्छ। अब स्क्रिनशट गर्नुस् है। यसलाई पनि स्क्रिनशट गरेर हान त, लेख्नुतिर हैन, स्क्रिनशट गर्नुतिर लाग्नुस् तपाईहरु। स्क्रिनशट गर्नुतिर लाग्नुस्। यसलाई स्क्रिनशट गर्नुतिर लाग्नुस् तपाईहरु, लेख्न हैन। ठक्कै स्क्रिनशट गरेर हेरेर यसलाई कपीमा टिपट गर्नुस्। ल अब एकदमै यो सबैभन्दा महत्त्वपूर्ण कुरा यो राष्ट्रिय पाठ्यक्रम प्रारूप पूर्व प्राथमिक तह प्रारम्भिक बाल शिक्षा 4 वर्ष उमेर पूरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइने जसलाई प्रारम्भिक बाल शिक्षा भनेको छ। प्राथमिक तह कक्षा 1-5 सम्म दिइने 5 देखि 9 वर्षका बालबच्चा। आधारभूत तह आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा 4 देखि 12 वर्ष। माध्यमिक तह कक्षा 9 देखि 12 वर्ष दिइने 13 देखि 16 वर्ष है। यसरी व्याख्या गरेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 जान पर्दैन। अब 76 कार्यान्वयनमा आइसकेपछि 63 नपढ्नुस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयनमा आइसकेको परिवेशमा अब 63 पढ्ने हैन हजुरहरुले।
ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको कुरा ल म हेर यहाँ देखाइरहन्छु तपाईलाई यही हेर्नु होला है ठ्याक्कै हेर्यो टेबल अरु केही गर्नै पर्दैन है यो टेबल हेरे पुग्छ है प्रारम्भिक बाल विकास र शिक्षा 4 वर्ष उमेर समूह कक्षा 1 3 देखि 5 देखि 7 वर्षसम्मका त 1 4 5 देखि 8 9 सम्म त 2 6 देखि 8 सम्म 10 वर्षदेखि 12 वर्ष त 3 माध्यमिक शिक्षाका दुईटा त छन् 13 वर्षदेखि 14 वर्षसम्म त 5 कक्षा 11 देखि 12 वर्षसम्म त 5 पानी खाउँ त ल अब यसलाई संक्षिप्त रूपमा यसरी लेखिएको छ हेर्नुस् है संक्षिप्त रूपमा ल यसलाई तपाईले उ गर्ने हो यसलाई संक्षेपीकरण गरेको हेर्नु त शिक्षाको इस्ताहारले 343 राष्ट्रिय शिक्षा पद्धति योजनाले 343 ल हेर्नुस् है संक्षेपीकरण गरिएको छ यसलाई स्क्रिनशट गर्नु यसलाई स्क्रिनशट गर्नु है यसलाई संक्षेपीकरण गरिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले नै 8+4 विद्यालय क्षेत्र सुधार योजनाले पनि 8+4 गरेको छ है ल अब अगाडि बढ्ने यो तपाईले बुझेकै कुरा हो नि अब यतापटि हेर्नुस् है शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू यो माध्यमिक तहका लागि आवश्यक ल हेर्नुस् कसका कतिवटा सक्षमता छन् यो निम्न माध्यमिकलाई पनि छ माध्यमिकलाई मात्र हैन निम्न माध्यमिकलाई पनि छ निम्न माध्यमिक मावि दुवैलाई छ निम्न माध्यमिक दुईटैलाई छ हेर्नुस् विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा बाल विकासका सक्षमता 6 वटा आधारभूत शिक्षाका सक्षमता 12 वटा आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्मका सक्षमता 7 वटा आधारभूत शिक्षा कक्षा 4 देखि 5 सम्मका 8 वटा आधारभूत शिक्षा कक्षा 6 देखि 8 सम्मका 13 वटा माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्मका 15 वटा माध्यमिक शिक्षा कक्षा 9 देखि 10 सम्मका 11 वटा माध्यमिक शिक्षा कक्षा 11 देखि 12 का कतिवटा 10 वटा यसरी शिक्षाका राष्ट्रिय उद्देश्यहरू वर्गीकरण गरिएको छ र यो विशेष गरी विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा छन् 12 वटा हेर्नुस् 12 वटा मैले सर र भन्छु विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेर आयो भने ठीक 12 वटामा लगाउने प्रत्येक व्यक्तिमा अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने हो एउटा राष्ट्र र राष्ट्रियताको भावनाको विकास गर्ने हो अर्को श्रमप्रति सम्मान गर्ने सकारात्मक सोच भएका सिपयुक्त नागरिक तयार गर्ने हो अर्को व्यक्तिलाई सामाजिकीकरणमा सहयोग गर्ने हो अर्को राष्ट्रिय सम्पदाको संरक्षण गर्ने सचेत नागरिक तयार गर्ने हो अर्को मानवाधिकार समानता समावेशी सामाजिक न्याय हो यस्तो हुँदै समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने हो अर्को उद्देश्य सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी विश्व बजारमा सुहाउँदो जनशक्ति उत्पादन गर्ने उद्देश्य हो अर्को वैज्ञानिक अवधारणा र अनुसन्धानमुखी जनशक्ति तयार पार्ने हो अर्को रचनात्मक समालोचनात्मक र जीवनोपयोगी सिप भएका निपुण नागरिक तयार पार्ने हो अर्को नेपालका मौलिक कला संस्कृति हो यिनीहरूको संरक्षण गर्ने र नेपालको पहिचान दिन सक्ने नागरिक तयार पार्ने हो अर्को छ जलवायु परिवर्तन र प्राकृतिक वा मानव निर्मित प्रकोपबाट सचेत रहने नागरिक तयार पार्ने विशद व्यवस्थापन गर्ने हो र 12 मा सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि आवश्यक मानव संसाधनको विकास गर्ने यसरी शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा छन् 12 मा अन्तिम थपिएको उद्देश्य हो सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने यो कुरा तपाईहरुले बुझ्नु पर्यो है 12 वटा छन् है त अब आज मैले लाइनले धोका दिएको कारणले मैले आज स्लाइड शोबाट देखाएको छु बोर्डबाट पढाउन सकिन सरी यसको लागि तर पनि मैले समयको सदुपयोग गरेको छु आज हाम्रो यहाँ लाइन छैन म हटस्पटबाट जोडिएको छु हटस्पटबाट
समयको सदुपयोग गरौँ, समय खेर नफालौँ भनेर मैले स्लाइड सोबाट भए पनि तपाईहरुलाई आज प्रस्तुत गरिरहेको छु र राष्ट्रिय शिक्षाका उद्देश्य 12 वटा छन् भनेर पढियो। यिनै 12 वटा पछि अब म जान्छु। यो स्क्रिनशट गर्नुस् है। हेर स्क्रिनशट गर्ने तपाईहरुले। स्क्रिनशट गर्ने। शिक्षाका विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य भनेर सर्ट स्क्रिनशट गर्नु। लेख्नतिर भन्दा पनि स्क्रिनशट गरेर पढ्नतिर लाउनु छ। छोटो समय छ माविका विद्यार्थीहरुलाई विशेष गरी। ल अब म गएँ तहगत सक्षमतातर्फ। तहगत सक्षमता भन्नाले ज्ञान, सिप, प्रवृत्ति, मूल्य र तत्परताको समन्वयलाई बुझाउँछ। ल हेर्नुस्, सक्षमता भनेको के रहेछ बुझ्नुस्। सक्षमता भन्नाले ज्ञानको, सिपको, प्रवृत्तिको, मूल्यको र तत्परताको समन्वयलाई बुझाउँछ। तत्परता भन्नाले केलाई बुझाउँदो रहेछ हेर्नुस्। सक्षमता भन्नाले केलाई बुझाउँदो रहेछ। ल हेर्नुस् यता यतै। ल हेर्नुस् सक्षमता भनेको के रहेछ हेर्नुस् त। सक्षमता भन्नाले ज्ञान, सिप, प्रवृत्ति, मूल्य र तत्परताको समन्वयलाई बुझिन्छ। यो कुरा बुझ्नु पर्यो। यसलाई गरेर सिक्ने र सिकेका कुरालाई व्यवहारमा उतार्ने भनी पनि व्याख्या गर्न सकिन्छ सक्षमतालाई। विद्यालय शिक्षाका सक्षमताहरू। अब प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताको बारेमा म जाँदैछु। ल हेर्नुस्, प्रारम्भिक बाल शिक्षा 4 वर्ष उमेर 4 वर्ष उमेर 4 वर्ष उमेर पूरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गरिने। 4 वर्ष उमेर भन्दा मुनिका बालबालिकाहरूलाई शिशु विकास केन्द्रबाट शारीरिक, मानसिक वा बौद्धिक, संवेगात्मक र सामाजिक एकैछिन है साथीहरु। हेर्नुस्, विशेष गरी शारीरिक, मानसिक, बौद्धिक र संवेगात्मक र सामाजिक विकास तथा स्याहारका क्रियाकलाप सञ्चालन गरिन्छ। यो प्रारम्भिक बाल विकासमा शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक, सामाजिक विकासका स्याहार सम्भारका क्रियाकलापहरू गरिन्छ। यसमा यो कुरा बुझ्नु पर्यो। र विशेष गरी सक्षमताहरू ल हेर्नुस् त कतिवटा छन् प्रारम्भिकका। सर्वाङ्गीण विकासका क्रियाकलापहरू संलग्नता, वैयक्तिक सुधारका अनि पोषणयुक्त खाना र स्वीकारको बानी विकास। सक्षमता सुन्नुस् है। वैयक्तिक सुरक्षाका उपायहरूको अवलम्बन, सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन, सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चार सिपको विकास। अब यो तपाईहरुको मैले हिजो भनेको थिएँ नि, सुनाइ, बोलाइ, लेखाइ होइन भनेर हिजो भनेको। हिजो पढाएको थिएँ, तपाईहरुले हेर्नु भएन होला। हिजोको हाम्रो युनिट टेस्टमा त्यही थियो। के हुँदैन? सुनाइ हुँदैन, बोलाइ हुँदैन, लेखाइ हुँदैन। यहाँ प्रारम्भिकमा के हुन्छ हेर्नु, सर्वाङ्गीण विकास, वैयक्तिक सुरक्षाका उपाय, सृजनात्मक सोचको विकास, स्वास्थ्यकर बानी र पोषणयुक्त खानाको विकास गर्ने, सरसफाइ र सामाजिक बानीको निर्माण गरेर भाषिक तथा सञ्चार सिपको विकास गर्ने। यसमा के छैन भन्ने बुझ्नु पर्यो। सुनाइ छैन, बोलाइ छैन, लेखाइ छैन, पढाइ छैन, यो सिप यसमा छैन भनेर बुझ्नु पर्यो। अब जाउँ आधारभूत शिक्षा कक्षा 1-8 तिर। आधारभूत शिक्षाले विद्यार्थी केन्द्रित शिक्षाका माध्यमद्वारा बालबालिकामा अन्तर्निहित प्रतिभाको विकास गर्नु है। यसमा माथि शारीरिक, संवेगात्मक, बौद्धिक क्षमताको विकासतिर गएको थियौँ हामी प्रारम्भिक बाल विकासमा। तर यता आएर अन्तर्निहित प्रतिभाको विकास है। आधारभूत कक्षा 1 देखि 8 मा अन्तर्निहित प्रतिभाको विकास। तर प्रारम्भिक बाल विकासमा शारीरिक, संवेगात्मक, मानसिक पक्षको विकास भनेर बुझ्नु पर्यो हामीले है त। अब यसको सुन्नुस्, यसका के छन् हेर्नुस्। यसका तपाईको 12 वटा उद्देश्यहरू हेर्नुस्। सक्षमताहरू हेर्नुस्। देशप्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहारमा प्रदर्शन गर्ने, भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक सान्दर्भिक प्रयोग गर्ने, सूचना र विचारहरूको आदान प्रदान र विश्लेषण गर्ने, तार्किक र व्यवहारिक गणित सिप ज्ञानको विकास गर्ने, वैज्ञानिक अवधारणा व्यवहारिक जीवनमा प्रयोग गर्ने, मानव मूल्य सम्बन्धी हो कर्तव्यनिष्ठ नागरिक तयार पार्ने, जनसङ्ख्या वातावरण संरक्षण दिगो विकास सम्बन्धी अन्तर सम्बन्धको बोध गर्ने, त्यसमा व्यवस्थापनमा सहयोग गर्ने, शारीरिक तन्दुरुस्ता
स्वास्थ्यकर जीवनशैली र जीवनोपयोगी सिपको विकास गर्ने र स्थानीय आधुनिक पेशा व्यवसाय र प्राविधिकमा श्रमप्रति सम्मान गर्ने व्यवहार कुशल सिपको प्रयोग गर्ने र नेपाली कला साहित्य र सांस्कृतिक समृद्धता र सम्वर्धन एवं सृजनशीलताको विकास र प्रयोग गर्ने यस्ता नागरिक तयार पार्छ आधारभूत तहले यो सक्षमता राखेको छ 1 देखि 8 मा। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशको परिचित गराउने हो अनि विश्व बन्धुत्वको भावनाको विकास गर्ने अनि दैनिक जीवनमा आइपरेका व्यवहारिक समस्याको पहिचान गर्ने विश्लेषण गर्ने र व्यवहारिक समस्याको समाधान गर्ने। यो आधारभूत 1-8 का सक्षमताहरू 12 वटा छन्। विशेष गरी अन्तर्निहित क्षमताको प्रशिक्षणसँग सम्बन्धित छ यो। अब 1-3 का सक्षमता हेर्नुस्। 1-3 को सक्षमता तपाईले के गणितीय ज्ञान र सिप जीवनोपयोगी सिपको विकास गर्ने हो। स्वास्थ्य सरसफाई सम्बन्धी यस्ता बानीको विकास गर्ने है। सुन्नुस् है, कक्षा 1-3 को स्वास्थ्य गर्ने सरसफाई गर्ने जीवनोपयोगी सिपको विकास गर्ने औपचारिक शिक्षासँग परिचित गराउने यस्ता किसिमका विषयवस्तुहरू अथवा यस्ता किसिमका सक्षमता विकास गर्ने लक्ष्य लिएको छ आधारभूत शिक्षा कक्षा 1-3 ले। र विशेष गरी यो भाषिक र सञ्चार सिपको विकास गर्ने आधारभूत गणितीय अवधारणाको सिपको विकास गर्ने अनुशासन सदाचार र स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास गर्ने विज्ञान वातावरण सूचना प्रविधिसँग सम्बन्धित ज्ञानको सिपको विकास गर्ने जीवनोपयोगी सिपको विकास गर्ने स्वास्थ्यकर बानी शारीरिक तन्दुरुस्तीको विकास भइहाल्यो। कला तथा सौन्दर्य सम्बन्धी अभिवृद्धि र सृजनात्मक विकास गर्ने र आफ्नो परिवेशसँग परिचित भई विभिन्न जात जाति धर्म भाषा संस्कृति आदि प्रति सम्मान गर्ने यस्तो किसिमको सक्षमता विकास गर्ने कक्षा 1-3 मा उद्देश्य राखिएको छ। र कक्षा 4-5 को सक्षमता हेर्नुस्। कक्षा 4-5 को सक्षमता 8 वटा छन्, जहाँ कि देशप्रेमको भावनाको लोकतान्त्रिक भावनाको संस्कारको विकास गर्ने आधारभूत भाषिक तथा सञ्चार सिपको विकास गर्ने गणितीय अवधारणाको विकास गर्ने नैतिक अनुशासन सच्चरित्रको विकास गर्ने सूचना प्रविधि सम्बन्धी विज्ञान वातावरण सम्बन्धी विभिन्न ज्ञान र सिपको विकास गर्ने व्यवहार कुशल सिपको विकास गर्ने कला तथा सौन्दर्यप्रति सृजनात्मक र समालोचनात्मक सिपको विकास गर्ने र आफ्नो परिवेशसँग सम्बन्धित जात जाति धर्म भाषा संस्कृति सद्भावप्रति विकास गर्ने यो कक्षा 4-5 का सक्षमता यसरी तोकिएको छ। र कक्षा 6-8 का सक्षमता कतिवटा छन्? कक्षा 4-5 का 8 वटा छन्। 6-8 का सक्षमता कतिवटा छन्? 6-8 का सक्षमता 12 वटा छन्। सरी 6-8 का त 6-8 का 13 वटा छन्। 6 र 8 का आधारभूत तहका 12 वटा छन्, तर आधारभूत शिक्षा 6-8 का सक्षमता 13 वटा छन्। यो हेर्नु होला। यी विषयवस्तुहरू मिल्दै जान्छन्, यसलाई छुट्याउन गाह्रो छ। र कक्षा 9 र 10 बीचको पनि विशेष गरी सिद्धान्त र व्यवहारको समन्वय गर्ने सिपहरू छन् 9 र 10 मा। रचनात्मक विश्लेषणात्मक गणितीय ज्ञान र सिपहरूको विकास गर्ने छ। माध्यमिक 9-10 का सक्षमताहरू कतिवटा छन्? 11 वटा छन्। 11-12 का 10 वटा छन्। 11-12 का कतिवटा छन्? 10 वटा छन् भनेर यसरी हामीले जान्न पर्यो। एकपटक सर र तपाईले हेर्नुपर्छ है यो सक्षमताहरू। सक्षमताहरू तपाईको एप्लिकेसनमा छ। एप्लिकेसनमा राम्रोसँग हेर्नु होला, मैले राम्रोसँग क्लियरली राखिदिएको छु यो। ल आज यो लाइनले त्यति धोका दिएको कारणले मैले लामोसँग जान सकिनँ। आज मैले शिक्षाका संरचना र यो सक्षम राष्ट्रिय शिक्षाका उद्देश्य र अनि त्यहाँदेखि कक्षा प्रारम्भिक बाल कक्षादेखि मैले कक्षा 12 सम्मको सक्षमताहरू यहाँ सर देखाएँ। अब यसलाई सर अध्ययन गर्नु होला। यो त्यति धेरै हामीले पढाउनु भन्दा पनि तपाईहरुले हेरेर सिक्ने विषयवस्तु यहाँ बढी छ। र आज मैले लामो समय गइन है, धन्यवाद। आज प्राविधिक समस्या आएकोमा क्षमा प्रार्थी छु। प्राविधिक समस्या आएकोमा आज क्षमा प्रार्थी छु। प्राविधिक समस्या